अहिले चाहिँ लागि एयरपोर्टतिर यहाँबाट एयरपोर्ट जाँदैछु माओवादीको टाइममा सो अलरेडी चेक इन गरिसकेँ अब यहाँबाट माथि जान्छु इमिग्रेसनमा अब इमिग्रेसनमा भएर त्यहाँबाट चाहिँ चेक इन भएर अब वेटिङमा बस्नुपर्छ लगभग 3 घन्टा जति 3 घन्टा भने अहिले चाहिँ अब यहाँ चेक गरेर नि माथि यहाँ वेटिङ रुममा आइसकेँ सेक्युरिटी चेक इन गरिसकेर अहिले चाहिँ यहाँ फ्रन्ट नआयो भने राखेको रहेछ पहिले चाहिँ यस्तो थिएन आफ्टर 5 years आउँदाखेरि चाहिँ यहाँभित्र चाहिँ सबै चेन्ज भइसकेको रहेछ सो आइ एम वेटिङ फर फ्लाइट फ्रम काठमाडौँ टु दोहा इट्स 3 o'clock अहिले 3 बजिसक्यो अब यहाँबाट 6 बजे चाहिँ हाम्रो फ्लाइट हुन्छ अहिले चाहिँ 4 बजेको फ्लाइट हुँदैछ यहाँ चाहिँ 4 बजेको फ्लाइट भनेको दोहा हो कतार एयरवेजमा 4 बजेको फ्लाइट काठमाडौँ टु दोहा अहिले चाहिँ यहाँ बोर्डिङ हुँदैछ एयरपोर्टको वेटिङ रुमको दृश्य अब चाहिँ हाम्रो टर्न आयो हामी जाँदैछु लाइनमा कतार एयरवेजतर्फ तर पहिले यहाँबाट छिरेर त्यहाँ बसमा जानुपर्छ सो नाउ वी आर हेडिङ टु द एयरक्राफ्ट डाउन देयर इज विस्तारा एयरपोर्ट एन्ड विस्तारा एयरक्राफ्ट सो हामी चाहिँ अब यहाँबाट हिँड्न लागिरहेको छु एयरक्राफ्टतर्फ यहाँ छ दोहा कतार एयरवेज हजुर हस् हुन्छ अब चाहिँ यहाँ आइसके भित्र अब 19J हेर्नुपर्छ मेरो अब अहिले चाहिँ अब यहाँ प्लेनमा बोर्डिङ भइसक्यो र अब बोर्डिङबाट यहाँबाट दोहाको लागि उड्दैछु अब यहाँबाट दोहा भनेको लगभग 5 घन्टा दोहामा ल्यान्डिङ गरिसकेँ अब निस्किने क्रम जारी छ सो नाउ अब चाहिँ यहाँ कतार आइपुगिसकेँ दोहा इन्टरनेसनल एयरपोर्टमा यहाँबाट चाहिँ अब जाँदैछु टर्मिनल भवनमा यहाँबाट फेरि चेक इन हुन्छ अनि यहाँ चाहिँ 5 hours 35 minutes वेट गर्नुपर्छ त्यसपछि नेक्स्ट फ्लाइट टु म्युनिक दोहा इन्टरनेसनल एयरपोर्टमा यहाँ एलिभेटरबाट माथि जाँदैछु सो दिस इज हामद इन्टरनेसनल एयरपोर्ट दोहा अब यहाँ चाहिँ 5 hours 35 minutes वेटिङ छ अनि त्यसपछि चाहिँ यहाँबाट कन्टिन्यू फ्लाइट टु म्युनिक जर्मनी अब यहाँबाट पहिले गएर चाहिँ तल मुनि काँचो वेटिङमा बस्नुपर्छ पहिले गेट नम्बर हेरेर चेक इन गरेर गेट नम्बरहरू हेरेर अनि त्यसपछि वेटिङमा बस्नुपर्छ सेक्युरिटी चेक इन पछि चाहिँ दोहामा फेरि डाउन स्टेयर आउँदैछु अघि माथि अप स्टेयर गरेर सेक्युरिटी चेक इन गरेर फेरि यहाँ डाउन स्टेयर आउँदैछु पत्ता लगाएँ गेट नम्बर C43 भनेर बोर्डिङ पासमा चाहिँ देखेको छैन त्यो पनि यहाँ काउन्टरमा सोधेँ काउन्टरमा इन्क्वायरी सेक्सनमा सोधेर गेट नम्बर C43 भनेको छ यो त पछाडि पर्छ गेट नम्बर C43 अहिले चाहिँ गेट नम्बर 43 भेटिसक्यो गेट नम्बर 43 चाहिँ यहाँबाट रहेछ सो त्यही एउटा भाइ पनि अगाडि गेट नम्बर 43 नै खोजेर हिँडिरहेछ म्युनिकसँगै रहेछ सो हियर इज द आर्टिफिसियल प्लान्ट This is the Hamad International Airport, Doha, Qatar.
बसिरहेको बेलामा चाहिँ यहाँ यस्तो गार्डन रहेछ यहाँ गार्डन चाहिँ घुम्न आइरहेको छु अहिले टाइम छ 10 o'clock बहुत 10 बज्दै रहेछ अब यहाँबाट फ्लाइट भनेको 1:50 मा हुन्छ 1:50 भनेपछि आज 10 घर भनेपछि अझै 3 घन्टा 3.5 घन्टा छ लगभग सो त्यति खेल्छ चाहिँ यता गार्डनमा घुम्दैछु गार्डनतिर यताउता गरेर guys here अहिले चाहिँ अब यहाँबाट बोर्डिङ भएर प्लेनतर्फ प्रस्थान गर्न लागिरहेको छु सो यहाँ अगाडि चाहिँ बस छ अब फेरि यो बसबाट चाहिँ प्लेनसम्म जान्छु अब प्लेन चाहिँ कुनमा लान्छ यिनीहरूले एउटा चाहिँ यहाँ छ तर यसमा चाहिँ होइन Now we are boarded in the aircraft. So my seat number is 33C in this row. अब चाहिँ यहाँबाट सिट नम्बर हेर्दै जानुपर्छ सायद पर पछाडि होला सिट चाहिँ अहिले चाहिँ प्लेनमा बोर्ड गरिसकेँ अब यहाँ दोहाबाट म्युनिकको लागि यहाँबाट लगभग 6 घन्टा लाग्छ फ्लाइट बिहानको जर्मन टाइम अनुसार बिहानको 7:15 मा चाहिँ हामी त्यहाँ पुग्छौँ It takes 6 hours. So अहिले ब्रेकफास्ट आइरहेछ यहाँ So this is the breakfast in the morning. It's a plain miserable breakfast. यहाँ म्युनिक एयरपोर्टमा ल्यान्डिङ गर्न लागिरहेको छु अर्को ल्यान्डिङ प्रोसेसमा छ यहाँबाट चाहिँ अब केही मिनटमा नै हामी यहाँबाट म्युनिक एयरपोर्टमा ल्यान्डिङ हुन्छौँ So now we are here at Munich airport. यहाँ प्लेनबाट बाहिर निस्किसकेँ अब चाहिँ यता जाँदैछु टर्मिनल भवनतिर चेक इन हुन्छ चेक इन भएपछि यहाँ चेक इन होइन चेक आउट हामी चाहिँ अन टाइम नै ल्यान्डिङ भयो यहाँ 7 o'clock 7 बजी ल्यान्डिङ हुने भनेको थियो तर 6:45 मा ल्यान्डिङ भयो बिहानको त्यो चाहिँ म्युनिकको एयरपोर्ट ब्यागेज क्लेमको लागि जान लागिरहेको छु अब ब्यागेज क्लेम चाहिँ यहाँबाट तल मुनि आउँदो रहेछ कन्भेयर बेल्ट चाहिँ तल मुनि रहेछ यहाँ जला पर्खिरहेको छु जला कन्भेयर बेल्टमा आउँदैछ यहाँबाट घरतिर लाग्दैछु अहिले चाहिँ हामी यहाँ जर्मन म्युनिक एयरपोर्टबाट ल्यान्डिङ गरेर पनि टर्मिनलबाट बाहिर निस्केर अब चाहिँ यहाँबाट घर जाँदैछु लगभग यहाँबाट भनेको 300 किलोमिटर Von hier bis zum Thüringen ist 300 Kilometer, oder? Ja, klopt uitmaken. Ja, ze kunnen zeggen, त्यहाँ माथिबाट चाहिँ प्लेन चाहिँ माथि तालमा चाहिँ प्लेन बस्छ अनि यहाँ मुनि चाहिँ गाडी कुर्छ मुनिबाट चाहिँ
माथिकोबाट चाहिँ प्लेन ल्यान्डिङ गर्छ Diese Stange, Genau, ja? das wächst dann hoch Ja. bis oben hin und dann wachsen so kleine Knospen dran. Und das brauchen wir zum Biermann. So, ich dachte das. Da kommt noch mal eine. मैले चाहिँ अब यहाँ कफी खानलाई एक ठाउँमा रोकेर बसिरहेको छु अब यहाँ चाहिँ होम अफ द होपर Wopper ist ein Burger. So home is a burger नाम रहेछ यहाँ here coffee and long chicken now अहिले चाहिँ यहाँ आइपुगिसक्यो यहाँ रुममा जर्मनमा so this is my room where I sleep so here is the table this is my room अनि यहाँ छ bathroom चाहिँ यहाँ छ so this is the bathroom here Thanks for watching this video. If you like this video, please do like, share and subscribe to my channel so that you will get a notification of my every new travel video. Thank you very much and have a nice day ahead.